खेल्दै गलेर हत्तु भएर गइन्छ अब त सपनाको राजकुमार नै कस्तो हुन्छ थाहा भएन सोचेको छैन हौ तिमीले चाहिँ बेला प्लेन पड्किन आँट भनेर सुनाएको होइन मैले नै गाउने गीत उसले गाए पनि मलाई त कम्पिटिसन चाहिँ मान्दिनँ तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो अब आफ्नै ब्रेकअप भएको जस्तो सम्झेर गाउने हो अब लभ छ आफ्नै लभ परे जस्तो सम्झेर गाउने हो यो रातो गाला नि एक दिन त बुढेसका लागेसी छौरेला अलराइट एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ एमएनएम नेपाल टिम आज कुराकानी गर्नुको लागि चाहिँ पछिल्लो पुस्ताका सबैभन्दा चर्चामा र सफलमा रहेका दुईजना गायिकाहरूसँग उपस्थित रहेको छ तपाईँले एकदमै धेरै माया दिइरहनु भएको छ उहाँलाई एलिना चौहान र समीक्षा अधिकारी हुनुहुन्छ मसँग कुराकानी गर्नको लागि तिज नजिकिँदैछ त्यही भएर तिजका कुरा गरौँ आज तिज विशेष कुराकानी गरौँ श्रृङ्खला कस्तो लाग्छ प्रतिका दिन नबिर्सिनु होला एलिनाजी समीक्षाजी स्वागत छ यहाँलाई धन्यवाद तिजको शुभकामना भन्ने बेला भयो है अब कि भएको छैन तिज आउनु एक महिना बाँकी छ तपाईँहरू एक महिना अगाडिदेखि धमाकेदार तिजको तयारीमा हुनुहुन्छ होइन सो यो पटकको तिजकै विशेष बन्दैछ यो पटकको तिज त अब खासमा अब म्युजिक भिडियोहरू आउँदैछ तिजमा अनि अरू विशेष त अब व्रत लिने हो त्यति हो तपाईँको के विशेष बन्दैछ त्यही हो अब अहिलेसम्म व्रत बसेको छैन अब बाटो चाहिँ व्रत बस्ने यो पटक व्रत बस्ने कसले इन्सपायर गर्नुभयो व्रत बस्न कसको लागि होइन त्यो आफ्नै आफ अब त्यो कसको लागि भन्नुपर्छ र त्यो त आफ्नै लागि अब आफ्नो लागि के भन्ने के भन्ने हो खास महादेवको लागि भनौँ न महादेव हुनुहुन्छ कता जस्तै अरूको लागि चाहिँ बस्नु लागेको होइन क्या मैले भन्न खोजा त्यो हो भगवान्को लागि मात्र भनेको के खास के दिनुहुन्छ जस्तो लाग्छ महादेव भगवान्ले व्रत बसिसकेपछि व्रत बसिसकेपछि खै त्यो त थाहा छैन एलिनालाई थाहा होला कि तपाईँ त अलिक अगाडिदेखि व्रत बस्थेँ भन्नुभयो होइन खै हो के दिनुहुन्छ त्यो थाहा छैन अब माग्दा पनि मागिँदैन कि जस्ट अब एउटा भक्ति हो अब यत्तिकै लिनेमा चलन चल्ती पहिल्यैबाट चल्दै आएको हुन्छ नि त अब अघिल्लो वर्षको तिजमा नि यहाँहरूकै गीत सार्वजनिक भएको थियो होइन त्यो गीतले एकदमै धेरै धमाका पिटेको थियो यो पटक पनि तपाईँहरूको टिम फेरि सँगै सहकार्य गरिरहनु भएको छ अघिल्लो पटकको गीतभन्दा यो पटकको फरक के स्वाद छ तयारी अघिल्लो पटकमा तिनजना अहिले चारजना अनि अहिले चारजनै मोडलहरू पनि हुनुहुन्छ एकदमै देखिरहेको अहिले सबैजनाले हेरिरहेकै मोडलहरू हुनुहुन्छ अनि सिङ्गर पनि अब अहिले कि हाम्रै उमेरको भनौँ न त्यस्तो सिङ्गरहरू हुनुहुन्छ अनि जस पहिलाको भन्दा अब गीत त फरकै भइहाल्यो जस राम्रो छ एउटै गीत त हुँदैन नि त के फरक भइरहेछ तपाईँको लागि यो पटकको तिजको गीतका सुटिङहरू सुटिङहरू जे होस् पहिला चाहिँ हामी तिनजनाले गाएको थियौँ अहिले चाहिँ हामी चारजनाले गाएका छौँ होइन हाम्रो बेनिसा दिदी म एलिना दिदी रचना दिदीले गाएका छौँ जे होस् पहिलाको भन्दा अलिक फरक नै छ पोखरातिर तिजमा के विशेष हुन्छ तपाईँ पोखरातिर होइन घर हो नि के विशेष हुन्छ तिजमा तिजमा अब त्यही हो व्रत बस्ने अनि दर खाने नाच्ने गाउने त्यही त हो झापातिर पनि त्यही हुन्छ अहिले मनाउने शैली फरक हुनसक्छ नि अब एउटै हो कि दर खाने नाच्ने व्रत लिने पहिला पहिला चाहिँ अब घर घरमा नाचिन्थ्यो अहिले चाहिँ एउटा रोडमा एउटा हुन्छ नि ठ्याक ठ्याक मान्छेहरू ग्रुप भएर नाच्ने खालको हुन्छ क्या लकडाउन हुनुभन्दा अगाडि चाहिँ त्यस्तो थियो कि त्यस्तो चलनहरू चाहिँ थियो पहिला पहिला आफू नाचिन्थ्यो होइन अरू कसैको गीतमा नाचिन्थ्यो आजभोलि तपाईँले गाएको गीतमा अरू नाचिरहनु भएको हुन्छ होइन त्यो ठाउँमा कहीँ कतै तपाईँका गीतहरूमा अरू नाचिरहेको देख्दाखेरि मनमा के लाग्छ अब त्यो त खुसी लाग्छ नि एकदमै आफ्नो गीतमा अरू नाच्दा अभिनय गर्दा आफूले आफ्नो स्वरमा होइन एकदमै खुसी लाग्छ अचम्म पनि लाग्छ नि कहिले काहीँ त होइन अब मेरो गीत बज्यो भन्ने खालको हुन्छ कहाँ बज्यो भनेर सुनिन्छ होइन अनि अब आफ्नै गाउँघरमा बज्यो भन्दा झन्नै खुसी लाग्छ आजकल नि यो गीत बाहेक यसो सपनाका राजकुमारहरूलाई सोच्ने टाइम हुन्छ कि हुँदैन दाइ गलेर हत्तु भएर गइन्छ अब त सपनाको राजकुमार नै कस्तो हुन्छ थाहा भएन कसरी सोच्नु अहिलेसम्म छैन सोचेकै छैन है सोचे झैँ जिन्दगी रहेन तपाईँले सोच्नुभयो कि छैन उमेर नै भएको छैन सोचेको छैन हौ उमेर चाहिन्छ है सोच्नको लागि पनि होइन अब उमेर त अब दस वर्षमा पनि लभ पर्या हुन्छ एघार वर्षमा नि लभ पर्या हुन्छ तर उमेर भन्दा पनि अब मैले चाहिँ सोचेको छैन कि यति भनिहालेँ त मैले लो नाच्नु नौ वर्ष रहेछन्
उहाँले उमेर के अरे उमेर चाहिँदो रहेछ नि त लप पर्न नि भन्नुभयो नि त, अब त्यो त उमेर हुँदैन होइन। यो त यस्तो हो, सबै कुराको लागि उमेर हुन्छ, समय हुन्छ। उहाँको लागि उहाँको उमेरमा ठिक लाग्न सक्छ, तपाईँको लागि तपाईँको उमेरमा ठिक लाग्न सक्छ, त्यो त व्यक्तिको चोइस अनुसारको कुरा पनि हुन्छ होइन। एलिनाजी आज खासै सुटिङ भयो जस्तो त ला छैन, यो थकान के को खास? यो चार दिनको सुटिङको थकान हो क्या खासमा, चार दिनदेखि लगातार सुटिङ निन्द्रा नपुगेर यस्तो भएर यहीँ ढलेर सुत्नु जस्तो भइरहेको छ। आज कति बजी सकिने हो टेन्सन? अब मैले खासमा दुःख भयो है भने भनेर तपाईँलाई सोध्यो भने तपाईँले दिने एन्सर मलाई थाहा छ, खोजेकै यही हो हामीले होइन, बरु यो भएन भने चाहिँ हुन्छ भन्नुहुन्छ होइन। सो दुःख गर्नु पऱ्यो, अहिलेसम्म जति सङ्गीतमा दुःख गरियो होइन, यो फिल्डमा जति दुःख गरियो अनि जति माया पाइयो, यसलाई कसरी लिइरहनु भएको छ यहाँहरू दुवैजनाले? सँगैसँगै आउनुभएको हो तपाईँहरू होइन, को अघि को पछि भने आफू हिसाब गर्नु होला, तर सँगैसँगै नै चर्चामा आउनुभएको हो होइन। सो अहिलेसम्मको करियर यात्रालाई कसरी लिइरहनु भएको छ? म त खासमा मेरो करियर त मेरो एउटा लक हो जस्तो लाग्छ क्या मेरो लागि चाहिँ होइन, किनभने मैले त्यस्तो ट्रेनिङ लिएर सिकेर आएको पनि थिइनँ र म यहाँसम्म आउँछु भनेर त्यो प्लान गरेर आएको पनि थिइनँ। म चाहिँ एकदम लक्किली चाहिँ यहाँसम्म पुगिरहेको छु जस्तो लाग्छ क्या, लकमा पनि मलाई भरोसा लाग्छ। मेरो पनि सेम हो त्यही हो, म पनि मलाई पनि त थाहा, म यति सानो एजमा यहाँ आएर यति गीतहरू गाउन पाउँछु होइन, यति ठुल्ठुलो सङ्गीतकारहरूसँग सहकार्य गर्न पाउँछु भनेर मैले पनि सोचेको थिइनँ त्यही हो। यसलाई के भन्ने, मलाई भन्न आएन खासमा, तर आफ्नो लक्ष्य आफ्नो कर्म आफ्नो भाग्य जहाँ डोर्याउँछ त्यही हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरू दुवैजनालाई पनि त्यही नै भयो जस्तो लाग्छ होइन। यहाँहरूको पहिलो भेट याद छ दुईजनाको? पहिलो भेट छ त्यो कोरियन रेस्टुरेन्टमा मम्मीसँग क्या, पुतली सडकमा, अनि त्यति बसन्त सरसँग, बसन्त सापकोटा अङ्कलसँग अनि हाम्रो भेट भएको थियो। तर कति रमाइलो भएको थियो है, सुरुको दिनमै भेट्ने बित्तिकै कति रमाइलो भएको थियो। हामी तिमीले चाहिँ बेला प्लेन पड्किन आँटो भनेर सुनाएको होइन? हो, हामी चाहिँ फ्लाइटमा आइरहेको थियो अनि त्यो अब त्यो पहिलोपटक हो नि त होल्ड भएछ क्या, अनि भाइ अङ्कल हाम्रो त प्लेनमा त झन्डै पड्केको भन्ने सुनाएर थियो, हेरिरहेको थियो त्यहाँबाट सुरु भएको भेट होइन। एकदम त्यो बेला चाहिँ ऊ एकदमै बच्चा टाइपको थियो अनि अहिले अब एक वर्षमा कति ठुली भइसक्यो, अब एकदम बुझ्ने भइसक्यो। एक वर्षको परिवर्तन यो फर्स्ट भेटमा तपाईँलाई नि समीक्षा कस्तो लागेको थियो, समीक्षालाई एलिना कस्तो लागेको थियो र एक वर्षको सङ्गतमा के परिवर्तन पाउनुभयो? पहिला तपाईँ भन्नु। मलाई त भन्दैछु त ऊ एकदम बच्चा होइन, केही नजान्ने टाइपको, अब जे जहाँ पनि जे पनि बोल्दिने होइन, त्यस्तो लागेको थियो। अनि अहिले त ऊ एक अब यस्तो गर्नुहुने रहेछ भनेर उसले धेरै चेन्जहरू आएको छ कि उसमा चाहिँ, भनेर अलिक ठुलो एक वर्षमै धेरै ठुलो भयो जस्तो लाग्यो मलाई चाहिँ अहिले भेट्दा र पहिला भेट्दाखेरि चाहिँ। दिदी पहिला पनि त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि, पहिला पनि धेरै बुझ्ने हुनुहुन्थ्यो होइन, अनि अहिले पनि त्यस्तै धेरै बुझ्ने हुनुहुन्छ। पहिलाको र अहिलेकोमा म फरक एउटै पाउँछु क्या, पहिला पनि बुझ्ने हुनुहुन्थ्यो अहिले पनि बुझ्ने हुनुहुन्छ। एक वर्षमा केही बदलिएन एलिना? होइन, त्यति बेला पनि अहिलेको जति बुझ्नु हुनुहुन्थ्यो अहिले पनि धेरै बुझ्ने हुनुहुन्छ त्यही हो क्या। दुईजनामा नि, तपाईँहरू दुईजनामा, किनभने खास तपाईँहरूले अन्तर्वार्ता गर्न ननिदाउनु होला कृपया होइन, यो थकानले अरूभन्दा पनि मलाई होइन टेन्सन त्यो छ। दुईजनामा नि कहिलेकाहीँ कम्पिटिसनको भावना आउँछ कि आउँदैन, मेरो गीत यसले गाएँ, यसको गीत मैले गाएँ, आफूलाई कहिलेकाहीँ डमी आइराखेको हुन्छ होइन, तर आवाजपछि समीक्षाको आवाजमा आउला अरे होइन, त्यो कम्पिटिसनको भावना आउँछ कि आउँदैन कहिलेकाहीँ? त्यस्तो त मलाई त कहिले पनि आउँदैन, किनभने दिदी आफ्नो ठाउँमा ठिक छ होइन, मेरो आफ्नो ठाउँमा ठिक छ, त्यस्तो चाहिँ हामीलाई हुँदैन है दिदी। यस्तो कतिले सोधिराख्नुहुन्छ होइन यस्तो हुन्छ भनेर, तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन होइन। उसको प्रायः अहिले त लोक प्याटर्न धेरै आएको हुन्छ र उसको डमी मसम्म आइपुग्दैन क्या, किनभने मेरो लोक प्याटर्नमा सुट हुँदैन नि, हाइपिचको गानाहरू हुन्छ। अनि तर मैले नै गाउने गीत उसले गाए पनि मलाई त कम्पिटिसन चाहिँ मान्दिनँ, किनभने त्यो केही कारणवश हुन्छ नि त, कि त मैले नभ्याएर हुन्छ, कि त मेरो रेन्जहरू नपुगेर हुन्छ, मलाई नमिल्ने भएर हुन्छ नि त, त्यही भएर त्यसलाई त कम्पिटिसन भन्न मिल्दैन, अप्सन चाहिँ भन्न मिल्छ। बरु मेरो अप्सनमा चाहिँ ऊ हुनसक्छ। तपाईँलाई एकदमै मन परेको समीक्षाको कुन चाहिँ गीत याद छ एलिना? माया देखेँ हो भन्ने गीत राम्रो लाग्छ तपाईँको? मलाई त यार त्यो गीत आउँदैन मजाले गाउनु, त्यही पनि ट्राई गर्छ है, म ट्राई गर्छ है। के लाग्यो र नि स्टोरी भने त, नि स्टोरी भने त, एउटा मात्रै गुण सम्झौ भने त, माया देखाइ हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। मधुरी आउँदैन क्या?
उसको गीत मन पर्छ भनेको तपाईँलाई एलिनाको कुन चाहिँ गीत अलिक ज्यादा याद छ? एलिनाजीको सबै गीतहरू मन पर्छ होइन मलाई, एउटा मैले हजुरलाई भनिराख्थेँ नि यो गीत मनपर्छ तिम्रो इन्स्टाको फोटो के अरे गाम्नु सँगै है ल सम्झिन्छु म अझै पनि उसै गरी तिमलाई बिर्सिएको जस्तो गर्छु म देखाउनलाई खबर सुने पछि नराम्रो लाग्ला झस झस्के झझलको बनी आउँछौ तिमी अझै तिमलाई माया गर्छु म तिम्रो इन्स्टाको फोटो सधैँ हेरी बस्छु माया गर्छु म सम्झिन्छु म सानो आउँछ तिम्रो याद सानो बिग्रिसक्यो बात सानो कसरी बुझाऊ मन अब हुन्न भेटघाट खास यो गीतले किन माया प्रेमका भावहरू ज्यादा बोल्छ जस्तो लाग्छ यहाँलाई? खोइ अब प्राय सबै माया प्रेमकै कि बिछोड भएको कि भर्खर लभ पर्न आँटेको कि यस्तै यस्तै मात्रै हुन्छ होइन, हामीलाई त थाहा भएन त लेख्ने मान्छेले थाहा हुन्छ गाउने मान्छेले फिल गरिँदैन कहिले किन भनेर गरिन्छ अब गाउने मान्छेले त नि त्यो फिल्ममा गएको एउटा एउटा दिमागमा पिक्चर बनाउने अनि गाउने हो नि त, म चाहिँ त्यसरी नै गाउँछु गाउँदाखेरि अब आफ्नै ब्रेकअप भएको जस्तो सम्झेर गाउने हो, अब लभ छ भने आफ्नै लभ परे जस्तो सम्झेर गाउने हो, त्यही भएर फिल चाहिँ हुन्छ आफूले त्यो लिरिक्स। यो लभ ब्रेकअप सम्झिने मात्रै हो कि एक्सपिरियन्स पनि गर्न पाइयो? एक्सपिरियन्स त अब छैन अहिले, अहिले होइन अगाडि थियो, अगाडि होइन पछि पछि हुनसक्छ भन्नुहोला नि होइन ठिक छ त्यो त अब अफ क्यामेरा भए पनि भन्नु होला, अन क्यामेरा भन्न नमिले पनि होइन। अब आज चाहिँ तपाईँहरू चारजनाको आवाजमा रहेको गीतको छायाङ्कनमा छौँ खासमा हामी होइन, सो यो गीत कस्तो बन्दैछ? आई थिङ्क एलिना हुनुहुन्छ होला यसमा हर्ताकर्ता लगानीकर्ता के भन्छ कि होइन त्यो सबै होइन, सो लगानीकर्ता बन्न कतिको सजिलो गाह्रो रहेछ अनि सुटिङ यो माहौल हेरेर कस्तो लागिरहेको छ एलिना? अब लगानी भनेको त रोप्यो भने फल्छ भने जस्तै हो, अहिले मैले अलिअलि आफूले कमाएको बेलामा लगानी गरेँ भने पछि मेरो केही ठाउँ हुन्छ आफ्नो कला देखाउने होइन, पछि अब जहिले जहिले मलाई सबैजनाले बोलाउनुहुन्छ भन्ने पनि छैन नि त, आफ्नो केही समय हुन्छ चल्ने र त्यो समय सकिसकेपछि चाहिँ म चाहिँ आफै आफ्नो युट्युबमा गर्दै र बस्छु भन्ने चाहिँ योजना गरेर बनाएको थिएँ। अब अहिले त अहिलेलाई त त्यस्तो गाह्रो छैन, अब कामहरू गरिरहेको हुन्छु, अब त्यही भएर जे होस् राम्रै छ। तपाईँलाई कस्तो लागिरहेछ आज चाहिँ? मलाई त एकदमै रमाइलो लागिरहेछ होइन, अब गीतको बारेमा भन्नुभयो हाम्रो चाहिँ दीपक शर्मा दाईको शब्द सङ्गीत हो होइन, दाईलाई पनि एकदमै सम्झन चाहेँ र त्यही हो हामी चारजनाले गाएका छौँ, एकदमै रमाइलो भइरहेछ, हाम्रो दाईहरू पनि एकदमै रमाइलो हुनुहुन्छ होइन। अब गीत सुनौँ न कस्तो छ, मिल्छ सुन्न अलिकति? यो रातो गालानी एक दिन त बुढेसका लागेसि छौरेला नाच्न नि पाइँदैन त्यो दिन त बल गर्दा हात खुट्टा बौडेला यस्तै यस्तै छ। अरू चाहिँ गीत अब आइसकेपछि सुन्नु होला। ठिक छ, आइसकेपछि फेरि आज त सुटिङमा छौँ, त्यो बेलाका प्रमोसनल इन्टरभ्युजहरूमा पुरै सुनौँला हामी होइन, त्यसमा मजा लिउँला। अनि कहिले रिलिज चाँडै नै गर्नुहुन्छ होला आई थिङ्क होइन? 15 साउन 15 गर्ने प्लानमा छु, चाँडै नै गर्छु। तपाईँको राम्रो होस् शुभकामना, तपाईँहरूको टिमको राम्रो होस् शुभकामना, यो थकानलाई ऊर्जामा बदल्नु होला होइन, अहिलेको उमेरमा थकानलाई ऊर्जामा बदल्न सक्यो भने अघि तपाईँको गीतले भने जस्तो भोलि पर्सि गाला चाउरिसके पछाडि तिनै भिडियोहरू हेर्दा मजा आउँछ होइन, आफ्ना जवानीका भिडियोहरू। सो चाउरी परुन्जेलसम्म इमेजिन नगरौँ, जवानीकै इमेजिन गरौँ हामी। यहाँहरूको अडियन्सलाई के भन्न मन छ लास्टमा? अडियन्सलाई अब आफ्नो ख्याल गर्नु होला, तिज आउँदैछ, एकदम सतर्क भएर मनाउनु होला र हाम्रो गीतहरू पनि हेरिदिनु होला, माया गर्नु होला भन्न चाहन्छु। त्यही हो अब हाम्रो अहिलेसम्म सबै गीतहरूलाई एकदमै माया गरिदिनु भएको छ र यो गीतलाई पनि धेरै माया गरिदिनु होला र एलिना चौहान अफिसियल युट्युब च्यानलबाटै आउँछ साउन 15 गते, सबैजनाले हेरिदिनु होला। थ्याङ्क यू सो मच, थ्याङ्क यू।